संस्था जुन संस्थाको आज बढी त विद्यार्थी संख्याको आधारमा बढीमा 21 सिटसम्म स्वतन्त्र विद्यार्थी युनियनको बढी हुन्छ, 11 सिटदेखि लिएर 15, 19, 21 हामी ती बढी विद्यार्थीको इलेक्टेड बढी हो। हामी यो सोभियोलाई किन कस्तो पार्लियामेन्ट बनाउन खोज्दैछौँ भने त्यो सोभियोले पार्षदको रूपमा हरेक कक्षाका टपर विद्यार्थीहरूलाई पार्षद बनाएर त्यो सोभियोभित्र खास अर्थमा त्यहाँका कलेजका समस्याहरूलाई कोड गर्न सक्ने पार्लियामेन्ट बनाउने गरी हरेक कलेज कक्षाका टपर विद्यार्थीहरूलाई सदस्य बनाएर हामीले त्यो सोभियोका पार्षदहरू पनि हामी सोभियो मार्फत बनाउनेछौँ र त्यो हिसाबले त्यो सोभियोको बढीलाई सोभियो भएको हिसाबले विद्यार्थीको सत्ता हो त्यसले गर्ने गल्ती कमजोरीलाई पनि खबरदारी गर्ने विद्यार्थी सम्बन्धित क्याम्पसका हरेक विधाका टपर विद्यार्थीहरूको सुझावहरू सङ्कलन हुने खालको परिसर जस्तो बनाएर हामीले त्यो सोभियो पार्लियामेन्ट बनाउनेछौँ। त्यो मार्फत स्वतन्त्र विद्यार्थीहरूको बढीका एकाडेमिक कार्यहरूलाई हामीले प्रोत्साहित गर्नेछौँ। खास अर्थमा सोभियो भनेको विद्यार्थी र प्रशासनका बिचका सम्बन्धका सेतु हुन्। ती सेतुको काम आम विद्यार्थीको एकाडेमिक कुराहरूलाई अगाडि बढाउने र एकाडेमिक बसहरूलाई स्वतन्त्र विद्यार्थीको संस्था मार्फत बाहिर लैजाने काम अनि राष्ट्रियबाट निर्वाचित भएको सोभियोले गर्छ। त्यो मानेमा हामीले सोभियोका सोभियो संसदको कुरा उठाइरहेका हौँ भने त्यो मानेमा परीक्षा प्रणाली सुधारका विषयवस्तुहरू के हुन सक्छन् त्यसको निम्ति अनि राष्ट्रियले के गर्छ यो 2 वर्ष कार्यकालमा हामीले ती विषयवस्तुहरू 4 नम्बर मुद्दामा उठाएका छौँ। त्यसै गरी शैक्षिक प्रशासन सुधारका विषयवस्तुहरू आज विश्वविद्यालयका प्रशासन प्रविधि मैत्री बन्न सकिरहेको छैन, सहज विद्यार्थीको पहुँच बन्न सकिरहेको छैन, आफूलाई तथाकथित स्वघोषित केही सामाजिक मिडियाबाट म विश्वविद्यालयको नेता हुँ अथवा कसैले टिका लगाएर भएका टिके नेतृत्वहरू कहाँ मात्र पहुँच पाउने त्यो शैक्षिक प्रशासनका पहुँचलाई हामीले आम जेनुइन विद्यार्थीहरूका सहज पहुँचको रूपमा लैजाने गरी के काम गर्न सकिन्छ शैक्षिक प्रशासन सुधार र भौतिक पूर्वाधारको हिसाबले आज विश्वविद्यालय तहका क्याम्पसहरू अपाङ्ग मैत्री हुन सकिरहेका छैनन्। ती पूर्वाधारहरूलाई हरेक विद्यार्थीले पढ्न सक्ने गरी कसरी बनाउन सकिन्छ हो त्यो विषयवस्तु हामीले 5 नम्बर बुँदामा समेटेका छौँ। युवा पार्लियामेन्टको कुरा